दर्शक नमस्ते, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित छु। मेरो नाम शङ्कर अधिकारी हो। आज म तपाईँहरूलाई यदि घर बनाउँदै हुनुहुन्छ अथवा किन्दै हुनुहुन्छ भने जान्नुपर्ने केही टिप्सहरू बताउँदैछु। अन्तिमसम्म हेर्नुहोला, पक्कै पनि तपाईँको लागि प्रभावकारी हुनेछ। आज नै त भोलि पक्कै पनि तपाईँको लागि एक दिन उपयोगी हुनेछ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। यदि तपाईँ घर बनाउँदै हुनुहुन्छ भनेदेखि घरको पिल्लर कसरी बनाउने, भीम कस्तो हुनुपर्दछ लगायतका सम्पूर्ण जानकारी तपाईँलाई आजको यस भिडियोमा पाउनुहुनेछ। जग नै बलियो भएन भने घर बलियो हुँदैन, तर बलियो घर बनाउनको लागि जग मात्र बलियो भएर पुग्दैन साथीहरू, पिल्लर र भीमहरू पनि बलियो हुनुपर्दछ। पिल्लर र भीममा चाहिँ पुरै घर अडिएको हुन्छ। यदि पिल्लर कमजोर भयो भने सामान्य भूकम्प आउँदा पनि ढल्न सक्छ। 2072 सालको भूकम्पमा धेरैजसो घरहरू ढल्नुको कारण चाहिँ साथीहरू जग र पिल्लर कमजोर हुनुले रहेको स्ट्रक्चर डिजाइनर एन्ड सर्भिसेसका प्रोजेक्टर म्यानेजर रमेश खुवेलले बताएका छन्। घरको आयु बढाउन पनि बलियो बिम र पिल्लरको धेरै भूमिका हुने गर्दछ। सरकारले पनि भूकम्पपछि पिल्लरको नयाँ मापदण्ड बनाएको छ। जगमा पनि डबल टाइपिङ अनिवार्य गर्नुपर्ने व्यवस्था गरेको छ। कन्स्ट्रक्चर इन्जिनियरहरूका अनुसार पनि पिल्लरको दूरीका आधारमा पिल्लरको साइज निर्धारण गरिन्छ। पिल्लरको साइज जति दूरीमा भयो त्यति मोटाईको पिल्लर बनाउनु पर्ने हुन्छ। पिल्लरको साइज अनुसार रड पनि मोटो राख्नुपर्ने हुन्छ। सहरी विकास मन्त्रालय अन्तर्गतको भवन निर्माण विभागले भूकम्पपछि पिल्लरको साइज 12x12 इन्चको भन्दा सानो बनाउन नपाउने व्यवस्था गरेको छ। पिल्लरको चौडाइ बिमको भन्दा कम्तीमा पनि 3 इन्च ठुलो हुनुपर्दछ। भवनको भार पिल्लर हुँदै चाहिँ जगसम्म पुग्ने र भूकम्पीय भार समेत पिल्लरमा पर्न जाने हुँदा पिल्लरहरू मजबुत हुन आवश्यक हुन्छ। पिल्लर कमजोर भएमा घरहरू भूकम्प आउँदा सजिलै ढल्छन्। बिममा सम्पूर्ण छडहरू पिल्लर भित्रबाट राख्नुपर्दछ। पिल्लर र बिमका डन्डीहरू गाँस्दा कम्तीमा छडको मोटाईको 60 गुण खप्टिएको गरी गाँस्नुपर्दछ। भवनको भार पिल्लर हुँदै जगसम्म पुग्ने र भूकम्पीय भार समेत पिल्लरले लिने हुँदा पिल्लरहरू मजबुत हुन आवश्यक छ। 3 तलासम्मको घरहरू यदि पिल्लरहरूको बीचको दूरी एकपट्टि 3 मिटर अर्कोपट्टि चाहिँ 4.5 मिटरसम्म मात्र भएमा पिल्लरहरूको साइज कम्तीमा 12x12 हुनुपर्दछ। है, 12x12 इन्चको हुनुपर्दछ। 3 तलाको भवनका लागि भुइँ तलामा बाहिरी लाइन चाहिँ साथीहरू कुनातर्फ बिचमा र चाहिँ मध्यम भागमा परेका सबै पिलरहरूमा कम्तीमा 4 16 एमएमको र 4 12 एमएमको गरी 8 पहिलो तथा दोस्रो तलाका लागि कम्तीमा 8 लाइनको ठाडो डन्डीहरू राख्नुपर्ने हुन्छ। पिल्लरमा राख्ने रिङहरू कम्तीमा 8 मिलिमिटर हुनुपर्दछ र बिमको तल र माथि 2.0 उचाइसम्म 4 4 इन्चको फरक हुनुपर्दछ भन्ने बाँकी मध्य भागमा 6 6 इन्चको फरकमा राख्नुपर्दछ। तर टाइबिम मुनि सबै रिङहरू 4 4 इन्चको फरकमा हुनुपर्दछ। पिल्लरमा राखिने रिङहरू कम्तीमा 8 मिलिमिटरको हुनुपर्दछ। बिमको तल र माथि 2.0 उचाइसम्म 4 4 इन्चको फरकमा हुनुपर्छ भने बाँकी मध्य भागमा 6 6 इन्चको फरकमा राख्नुपर्दछ। तर टाइबिम मुनि सबै रिङहरू 4 4 इन्चको फरकमा राख्नुपर्छ। रिङ हुक चित्रमा देखाए जस्तै 3 इन्च लामो भित्रतिर 135 डिग्रीमा मोड्नुपर्छ। माथि चित्र नम्बर 2 घमा हेर्न सक्नुहुन्छ। पिल्लरको ढलान 1 बोरा सिमेन्टमा 1.5 अथवा 1.5 बोरा बालुवा र 3 बोरा चाहिँ रोडा हुनुपर्दछ को अनुपातमा कङ्क्रिट राखी चाहिँ भाइब्रेट प्रयोग गर्नुपर्दछ। पिल्लरमा 40 एमएमको कङ्क्रिट कभर पिल्लरको फर्मा र ठाडो डन्डीको बिचको दूरी राख्नुपर्दछ। पिल्लरमा ढलान गरिसकेपछि 24 घन्टापछि मात्र फर्महरू सुरक्षित तरले खोलिनुपर्छ। ढलान गरेको 24 घन्टादेखि लगातार 7 दिनसम्म पिल्लरमा जुटको बोराले बेरेर पानी हाली क्युरिङ गर्नुपर्छ। पिल्लर ढलान गर्दा पिल्लरको माथिल्लो सतहमा पुरानो र नयाँ ढलान बीच कोल्ड ज्वाइन हुन नदिन र ज्वाइन बलियो पार्न 4x4x4 का सियरकी राख्नुपर्छ। तल चित्रमा हेर्न सक्नुहुन्छ। पिल्लरको डन्डी गाँस्नु परेमा सबै डन्डीहरू एकै लेभलमा नजोडी बढीमा
आधा संख्या डन्डीहरू मात्र 10 देखि 16 तलमाथि हुने गरी जोड्नुपर्छ। चित्र नम्बर 3 कमा हेर्नुहोस्। डन्डीहरूको गसाई बिनको माथिल्लो भागबाट 20 माथिबाट सुरु गर्नुपर्छ वा बिनको तल्लो भागबाट 20 मुनिसम्म लग्न सकिन्छ। चित्र नम्बर 3 कमा हेर्नुहोस्। डन्डी गाँस्दा डन्डीको व्यासको 60 लामो हुने गरी एकै ठाडो लाइनमा पर्ने गरी खप्ट्याउनुपर्छ। पिल्लरमा डन्डी गाँसिएको भागहरू रिङहरू बढीमा 6x6 दूरीमा राख्नुपर्छ। साथीहरू, आज मैले घर बलियो बनाउनको लागि पिल्लर र बिम के कस्तो खालको हुनुपर्छ भनेर चाहिँ सानो जानकारी दिएँ। आशा छ पक्कै पनि तपाईँलाई मन पर्यो होला, एकपटक फेरि पनि तपाईँले सुन्नुहोला र चाहिँ बुझ्नुहोला है। त साथीहरू, यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, कार्यक्रम हेर्दै गर्नुहोला है त। घर जग्गा किन्न र बेच्न परेमा र यस्तै यस्तै घर जग्गा सम्बन्धी ज्ञानको लागि हाम्रो च्यानललाई कन्टिन्यू हेर्दै गर्नुहोला भन्दै आजको यस भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।